Thank you so much. Electricity, window and door fitting complete भयो from YouTube money. नमस्ते, स्वागत छ YouTube च्यानलमा। फर्स्ट टाइम YouTube मा आउँदै हुनुहुन्छ भने च्यानल टेक लाक्पालाई सब्स्क्राइब गरी बेललाई दबाउनुस्। म छु कार्यक्रम सञ्चालक रेगुलर होस्ट लाक्पा शेर्पा समर्पित YouTube च्यानल टेक लाक्पाको साथमा। आज हामी कुरा गर्नेछौँ युट्युबबाट हामीले तयार गरिरहेको घरमा विभिन्न लागतको बारेमा तपाईलाई विभिन्न कालखण्डमा जानकारी गराइरहेका थियौँ र अहिले पनि गराइरहेका छौँ र भविष्यमा पनि सदैव गराइ नै रहनेछौँ। आजको क्रममा हामी तपाईलाई बताउनेछौँ हामीले जुन युट्युबबाट आएको अर्निङबाट घर बनाइरहेका थियौँ त्यो घरमा इलेक्ट्रिसिटीमा कति खर्च लाग्यो, मेटेरियलमा कति खर्च लाग्यो, लेबर मिस्त्रीमा कति खर्च लाग्यो, त्यसपछि आएर तपाईको डोर एन्ड विन्डो सामान किन्नदेखि लिएर फिटिङ बनाउँदासम्म मेटेरियलमा कति खर्च लाग्यो र मिस्त्री लेबरमा कति खर्च लाग्यो समग्र जानकारी तपाईलाई दिनेछौँ। तपाईले पनि एउटा राम्रो घर बनाउँदै हुनुहुन्छ भने के कति खर्च लाग्दो रहेछ भन्ने अनुमान तपाईले लगाउन सक्नुहुनेछ र सबै जानकारी दिइसकेपछि म तपाईलाई मेरो घरको टुर पनि गराउने छु कि तपाईको अहिले इलेक्ट्रिसिटी डोर विन्डोहरू लागिसकेपछि कस्तो देखिएको छ त। सबै जानकारीहरू तपाईले अझै विस्तृत रूपमा हेर्नका लागि मेरो सेकेन्ड युट्युब च्यानल लाक्पा शेर्पा ब्लग च्यानललाई सर्च गरेर तपाईले हेर्न सक्नुहुनेछ। त्यो ब्लगमा हामीले सबै जानकारी दिएका छौँ। विन्डो बनायौँ कसरी, डोर कसरी बनायौँ, इलेक्ट्रिसिटी फिटिङ कसरी भयो, बजार गएर के ल्यायौँ, सबै जानकारी पाउन सक्नुहुनेछ। तर आज भने सबै बनाइसकेपछि कम्प्लिट टुर आजको भिडियोमा गराउनेछु। सबभन्दा पहिला कति कति खर्च भयो त्यो जानकारी गराउँछु। ढिला नगरिकन लागौँ आजको इम्पोर्टेन्ट ब्लगतर्फ। तपाईहरू सम्पूर्ण मेरा प्यारा प्यारा सब्सक्राइबर साथीहरूलाई हृदयदेखि नै सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु र विगतमा जसरी नै आगामी दिनमा पनि युट्युब च्यानल टेक लाक्पाले त्यति नै साथ सपोर्ट र माया दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। भिडियोहरू के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न र सब्सक्राइब गर्न नभुल्नुहोला। कुनै कमी कमजोरी छ भने त्यो पनि कमेन्टमा खुलाइदिनु होला। अब ढिला नगरिकन सुरु गरौँ। साथीहरू, मैले इलेक्ट्रिसिटी अथवा विद्युत जोड्दाखेरि कति लाग्यो त? करिब तपाईको 75,000 जति खर्च लागेको थियो, जसमध्ये 10,000 जति तपाईको लेबर मिस्त्रीमा खर्च लाग्यो भने 65,000 जति इलेक्ट्रिसिटीको सामानमा खर्च भएको थियो। र हाम्रो दोस्रो अब झ्याल ढोका विन्डो एन्ड डोर फिटिङको कुरा गर्दाखेरि सामान किन्दाखेरि तपाईको टोटल खर्च हाम्रो विन्डो एन्ड डोरमा 80,000 जति लाग्यो भने मिस्त्री र लेबरमा तपाईको 20,000 खर्च लाग्यो र मेटेरियल काठहरू तपाईको विभिन्न प्लाइबोर्डहरू जाली सिसाहरू किन्दाखेरि करिब तपाईको 60,000 जति खर्च भएको छ। यस प्रकार हामीले फाइनली घरको झ्याल ढोका बिजुलीका सामानहरू कम्प्लिटली जोडिसकेका छौँ। झ्यालमा तपाईको एकातर्फ सिसा पल्ला र एकातर्फ जाली पल्ला राखेका छौँ भने मेन ढोकामा पनि अगाडिपट्टि जाली पल्ला र प्लाइबोर्ड र पछाडिपट्टि तपाईको रेडिमेड ढोका राखेका छौँ। र अझै पनि हाम्रो यो घरमा सटरहरू हाल्न बाँकी रहेको छ, पेन्ट हुन बाँकी रहेको छ र आजदेखि हाम्रो वाल पुट्टिङको काम पनि सुरु भइसकेको छ। इत्यादि सबै जानकारीहरू तपाईले हाम्रो सेकेन्ड युट्युब च्यानल लाक्पा शेर्पा ब्लगमा हेर्न सक्नुहुनेछ। कुनै पनि सुझाव सल्लाह जिज्ञासा छ भने खुलेर कमेन्ट राख्नुहोस् र तपाईँ पनि युट्युबमा काम गरेर युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ र आफू एउटा सक्सेसफुल इन्फ्लुएन्सर युट्युबर बन्न चाहनुहुन्छ भने हामीले सम्पर्क गर्नुहोस्। युट्युबमा काम गर्नुहोस्। रेगुलर काम गर्नुभयो भने तपाईले मैले भन्दा पनि अझै राम्रो घरहरू बनाउन सक्नुहुनेछ, अझै बढी कमाएर अझै बढी सक्सेसफुल मान्छे बन्न सक्नुहुनेछ। अग्रिम रूपमा तपाईहरूलाई धेरै धेरै शुभकामना कि तपाईहरूको पनि युट्युब यात्रा एकदमै सक्सेस रहोस्। म तपाईलाई केही टिप्सहरू दिनेछु। त्योभन्दा पहिला म तपाईलाई मेरो घरको टुर गराउँछु कि अहिले कस्तो भएको छ। त्यो सबै जानकारी तपाईले देखाइसकेपछि युट्युबमा काम गर्दाखेरि सक्सेस कसरी हुने केही आइडियाहरू म तपाईलाई सेयर गर्छु। जुन मैले 4-5 वर्षमा सङ्गालेको मैले बटुलेको अनुभव म तपाईलाई सेयर गर्नेछु। अब ढिला नगरिकन लागौँ युट्युबको अथवा युट्युबको आम्दानीबाट युट्युबको कमाइबाट तयार भइरहेको घरमा इलेक्ट्रिसिटी र डोर र विन्डो फिटिङ गरिसकेपछि कस्तो देखिन्छ हेरौँ भिडियोमा। साथीहरू, अब हामी घर अगाडिबाट प्रवेश गरिरहेका छौँ। घर अगाडिको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। सटर रहेको छ, उतातिर बाजे नाति चाहिँ बसिरहेको अवस्था छ। हामी जाली ढोकामा आएका छौँ। जाली ढोका हामी उघारेर भित्र प्रवेश गर्छौँ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ मेन ढोकामा बाहिरपट्टि जाली पल्ला राखिएको छ, यता चुक्कुल छ होइन, र भित्रपट्टि तपाईँको प्लाइबोर्डमा काठ ठोकेर चाहिँ अझै बलियो बनाइएको छ। यो 2 पल्लाको मेन ढोका अगाडिपट्टिको हो होइन, र अगाडिपट्टि एक सटर र एक झ्याल रहेको छ। सो काठको अभावले झ्याल अलिकति सानो भए तापनि हामीले यतिका बनाएका छौँ होइन। कस्तो छ कमेन्ट राख्नु होला। हामीले चाहिँ यो चुक्कुल लगायौँ, फेरि यसलाई खोल्छौँ होइन। देख्न सक्नुहुनेछ भित्रबाट कस्तो देखिन्छ। हामी लाइट अफ गरेका छौँ। यहाँ तपाईँको ढोकाले खोलौँ र फेरि हामी बाँकी ढोकाहरू हेर्नेछौँ, बाँकी झ्यालहरू पनि हेर्नेछौँ। अझै सफाइ गर्न बाँकी रहेको छ। यो हाम्रो चाहिँ पसलको सटरको कोठाको ढोका, यो तपाईँको दोस्रो कोठाको ढोका होइन। म यसलाई ओपन गरेर भित्र म तपाईँलाई बल्बहरू बालेर देखाउन चाहन्छु कि हामीले चाहिँ इलेक्ट्रिसिटी कसरी फिट गऱ्यौँ र तपाईँको विन्डो डोर कसरी फिट गऱ्यौँ होइन।
झ्याल सानो भए तापनि 2 पल्लाको राखेका छौँ, भित्र जाली र बाहिर सिसा र प्लस्तरको काम बाँकी रहेको छ। मैले लाइटलाई अफ गरेँ। अब हामी यस ढोकाले चाहिँ बन्द गरेर हामी नेक्स्ट रुममा जान्छौँ। नेक्स्ट रुममा गएर फेरि तपाईँको यसको टुर गराउँछौँ र यसमा कस्तो भएको छ त हैन। यसको चुकुल खोलौँ र भित्र प्रवेश गरौँ। यहाँनिर मधुरो लाइट बलिरहेको छ 0 वाटको। हामीले लाइट अन गऱ्यौँ र भित्र प्रवेश गरेर हेर्न सक्नुहुनेछ। हामीले माथि पङ्खाको ठाउँमा चाहिँ बल्ब राखेका छौँ, पछि यसलाई एक्सचेन्ज गरेर पङ्खा हाल्न मिल्छ हैन। सो अहिले डिजाइनको लागि चाहिँ बल्ब राखेका छौँ। यो कोठा पनि अब बन्द गरेर हामी बाहिर निस्किन्छौँ र हामी अब लास्ट कोठामा जान्छौँ। यहाँनिर तपाईँको हामीले पछाडिपट्टिको ढोका सानो राखेका छौँ, किनभने पछाडिपट्टिको ढोका खासै प्रयोग हुँदैन, त्यसैले हावाको लागि सानो ढोका राखेका छौँ हैन। अगाडिपट्टिको ढोका ठुलो रहेको छ। सो हाम्रो यो युट्युबको सेटअप बन्ने अफिस बन्ने कोठा हो हैन। यहाँ तपाईँले म खोलेर देखाउँछु। हाम्रो भित्रपट्टिको जाली पल्ला तपाईँ देख्दै हुनुहुन्छ, यो जाली पल्ला हो हैन। यसलाई खोलौँ र खोलेर हामी यसलाई फेरि लगाउनेछौँ। हेर्नुहोस् त। र बाहिरपट्टि तपाईँको सिसा पल्ला रहेको छ, बिचमा हाम्रो ग्रिल रहेको छ हैन। मैले तपाईँलाई ग्रिलको हिसाब बताएँ हैन। ग्रिलमा तपाईँको करिब 5,000 जति ग्रिलमा लागेको थियो हैन। झ्याल सानो भएको हुनाले 3टा झ्यालको चाहिँ नि हाम्रो ग्रिल 9वटा पल्ला आएको थियो र हाम्रो 6,000 जति खर्च भएको थियो। यसरी मैले तपाईँलाई टुर गराएँ हैन। कस्तो लाग्यो? अब हामी यहाँबाट बाहिरतर्फ जान्छौँ। यो पछाडिको ढोका हामी खोलेर देखाउँछौँ हैन। पछाडिपट्टिको ढोका सानो राखेका छौँ, काठको पनि कमी थियो, प्लस तपाईँको यहाँनिर पछाडिपट्टिको ढोका खासै प्रयोग नहुने हुनाले लेमिनेसनवाला रेडिमेड ढोका राखेका छौँ। अब हामी यहाँबाट बाहिर निस्किन्छौँ र पछाडिपट्टिको दृश्य देख्न सक्नुहुनेछ। पछाडिपट्टि एउटा सानो ढोका, 2टा सानो झ्याल हैन। सो अब हामी यहाँबाट अगाडिपट्टि अथवा साइडपट्टिको हेर्छौँ। यो बाहिरको सिसा पल्ला हो हैन। भित्र जाली पल्ला छ, बाहिर सिसा पल्ला छ। सिसामा चाहिँ शीत लागेको रहेछ हैन। यो हाम्रो यसलाई चाहिँ हावाले यताउता नलैजाओस् भनेर अडाउनका लागि राखिएको छ सबै झ्यालमा। यसरी चाहिँ हाम्रो युट्युबको इन्कमबाट घरको तयारी भइरहेको छ हैन। करिब 3-4 वर्ष लागेर हामी यहाँसम्म पुगेका छौँ र अझै पनि पुरै कम्प्लिट भइसकेको छैन। झ्यालढोका फिटिङको काम सकिएको छ। आजको यो भिडियोमा जानकारी गराइरहेको छु र अझै पनि हाम्रो पुटिङ प्लस पेन्टिङको काम बाँकी रहेको छ। पेन्टिङ र पुटिङ अर्को भिडियोमा तपाईँलाई जानकारी गराउने छु, कति खर्च लाग्यो के लाग्यो हैन। सबै हामीले चाहिँ बनाइसकेपछि सबै हिसाब किताब हामी तपाईँलाई बुझाउने गर्छौँ कि युट्युबकै इन्कमबाट तपाईँहरूकै माया साथ सपोर्टले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ। किनभने यो जानकारी तपाईँलाई पनि हुन जरुरी छ आगामी दिनमा पनि यसरी नै साथ पाउनका लागि हैन। सो त्यसैले हरेक कुराहरू हामी तपाईँलाई सेयर गरिरहेका हुन्छौँ। पछाडिपट्टि देख्दै हुनुहुन्छ हाम्रो सानो घर पुरानो हैन, आधा खरले छाएको आधा टिनले छाएको। दर्शकबिन्द साथीहरू, मैले यो भिडियो बनाइरहँदाखेरि तपाईँहरूलाई पनि एउटा मोटिभेसन हुनेछ, काम गर्नका लागि प्रेरित गर्नेछ कि वास्तवमै युट्युबबाट चाहिँ अर्निङ हुँदो रहेछ र यसरी चाहिँ आफ्नो इच्छा चाहनाहरू पुरा गरेर आफ्नो करियरलाई अगाडि बढाएर एउटा सरकारी जागिर मात्र नभएर विदेश गएर मात्र नभएर अरूको काम गरेर मात्र नभएर आफैले घरमा बसेर विभिन्न भिडियोहरू सुट गरेर आफैले जानेका कुराहरू अरूलाई सिकाएर पनि चाहिँ पैसा कमाएर चाहिँ सफलता पाउन सकिँदो रहेछ भन्ने एउटा उदाहरण तपाईँलाई चाहिँ एकदमै मोटिभेट गर्नेछ र तपाईँले पनि अगाडि बढ्नका निम्ति हौसला प्रदान गर्नेछ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। युट्युबमा काम गर्नका निम्ति र सक्सेस हुनका निम्ति तपाईँले कुनै पनि बाधा अडचन र समस्या आएको खण्डमा त्यसलाई छिचोल्दै निरन्तर काम गरेर अगाडि बढ्नुभयो भने 100% तपाईँले चाहिँ एक न एक दिन युट्युबमा सफलता पाउन सक्नुहुनेछ। विगतमा मैले पनि विभिन्न बाधाहरू पार गर्दै गर्दाखेरि युट्युबमा भ्युज नआउँदा सब्सक्राइब नआउँदाखेरि युट्युब मैले बिचैमा छोडेको भएँ के वास्तवमै मैले यतिको घर बनाउन सक्थेँ त? पक्कै पनि सक्थेन। सो तपाईँले पनि युट्युबमा काम गर्दै गर्दाखेरि कहिले भ्युज नहोला, कहिले सब्सक्राइब नहोला, कहिले के गर्ने, कहिले नेट नहोला, कहिले राम्रो क्यामेरा नहोला हैन, तर पनि तपाईँको विभिन्न बाधाहरू पार गर्दै तपाईँले कहिलेकाहीँ कुरा काट्ने पनि हुन सक्छन्। के गरेको दायाँ बायाँ हावा मान्छे हैन, यस्ता तपाईँको चाहिँ धेरै तपाईँले नेगेटिभ कुराहरू सेयर गर्ने हैन, तपाईँले चाहिँ खुट्टा तान्ने धेरै त्यस्ता हुन्छन्। एकजनाले तपाईँले राम्रो भन्ने हुन्छन् भने 79 जना तपाईँलाई नराम्रो बाटोमा हिँडाउने पनि हुन्छन्। तर तपाईँ चाहिँ सबैको सुन्ने आफ्नै सोचमा अगाडि बढ्दै जानुहोस् र सक्सेस पाउँदै जानुहोस्। शुभकामना अग्रिम रूपमा तपाईँहरूको युट्युबमा पनि एक दिन राम्रो भ्युज फलोवर सब्सक्राइबर आउनेछ र तपाईँले पनि अझै प्रगति गरेको हामीले चाहिँ हेर्न र सुन्न पाउनेछौँ युट्युबमा। सो धन्यवाद तपाईँहरू सम्पूर्णलाई। आजको यो एकदमै इन्ट्रेस्टिङ भिडियो कस्तो लाग्यो? कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्। यस्तै जानकारी पाउन सब्सक्राइब गर्नुहोस्। म लाक्पा शेर्पा बिदा हुन्छु। नमस्ते, शुभ दिन।